तपाईको मेरो हामी सबैको सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज अनलाइनमा www.rupandehiefm.com बाट संसारभर सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार आदरणीय श्रोतामानहरु सन्देशमा चाहिँ मेगाहर्जको यो कार्यक्रम अखण्ड सुख आजदेखि पहिलो पटक पहिलो एपिसोड सुरु हुँदैछ कार्यक्रमका प्रस्तुता अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीद्वारा आजदेखि कार्यक्रम सुरु हुँदैछ श्रोता मानव यो कार्यक्रममा यहाँहरूले आफ्ना जिज्ञासा आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुनेछ उहाँको मोबाइल नम्बर 9847020718 पनि उहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ पक्कै पनि परमात्मा आत्मा र एकदम जुन यहाँहरूलाई जिज्ञासा लाग्छ वैदिक सनातन धर्म लगायत विभिन्न धार्मिक कुराहरूका बारेमा यहाँहरूलाई जे जस्तो यहाँहरूको जिज्ञासा पनि यहाँहरूले सुन्न सक्नुहुनेछ र यहाँहरूले यहाँका इच्छा यहाँहरूका जिज्ञासा पनि राख्न सक्नुहुनेछ कार्यक्रम प्रस्तुता बलरामजी सरस्वतीद्वारा आजदेखि सुरु हुने कार्यक्रम अखण्ड सुख रेडियो कार्यक्रम अबको क्रममा यो प्रस्तुति उहाँ प्रस्तुतमा सम्पूर्णलाई प्रेमले अभिवादन आत्मज्ञानको सन्दर्भमा जान्न सबैलाई किन जरुरी छ भने आत्मा यो हामी सबैले के खोजेका छौँ भने सधैँ सुख खोजेका छौँ सुखको लागि नै हामीले जहाँ पनि जहिले पनि जसरी पनि कोसिस गरेका हुन्छौँ तर परिणाम हामीलाई दुःख चिन्ता डर आइराखेका हुन्छ र हामीले जो खोजेको सुख छ सुख मात्रै जो छ त्यो चाहिँ नि हामी व्यवहारमा संसारमा पाउन सक्दैनौँ त्यसैले यसको लागि एकमात्र उपाय अर्थात् दुःख नमिसिएको सुख पाउने संसारको लागि एकमात्र उपाय हो आत्मज्ञान गर्ने आत्मालाई चिन्ने र आत्माभाव गर्ने यसबाट मात्रै हरेक प्रकारका दुःख चिन्ता डर रहित केवल सुख संसारका हामी सबैलाई सधैँ निश्चित रूपमा मिल्ने हुन्छ र आत्मा के हो कस्तो हो भन्ने सन्दर्भमा त्यसो भने जस्तो दृष्टान्तमा यो रात दिन 24 घन्टाको जो समय छ त्यो 24 घन्टाको समय रूपी लामो धागोमा यो लामो धागो स्थानीय आत्मा र यसमा ठुल्का अनेक ठोगाहरू उन्न सक्छौँ उन्छौँ अब यो यो लामो धागो र यो चाहिँ फुलको ठोगाहरूको यो अनेक प्रकारका अनेकौँ सैकडौँ हजारौँ लाखौँ करोडौँ जुन फुलहरू छन् त्यो लामो समय रूपी धागोमा त्यो धागो स्थानीय चाहिँ नै आत्मा हो र यो अनगिन्ती जो फुलहरू ठोगाहरू छन् त्यो चाहिँ नि त्यो स्थानीय हो यो चाहिँ नि संसार अनेक चित्तवृत्तिहरू हुनाले अब यो दृष्टान्तमा सबै ठोगाहरूको सबै चित्तवृत्तिहरूको एकमात्र वास्तव स्वरूप चाहिँ नि धागो भए चाहिँ आत्मा हो र त्यो आत्मामै सबै संसार चाहिँ नि हामी उनिएका छौँ हुनाले यथार्थमा के हुन्छ भने जस्तो मालामा धागो मात्रै सत्य हो त्यस्तै यो सम्पूर्ण दुनियाँमा एकमात्र सत्य चाहिँ आत्मा हो हुनाले हामी सबैको असली स्वरूप आत्मा हो र आत्माको स्वभाव आत्मालाई जान्ने तरिका जान्नको लागि के छ भने मुख्य यो 5 छ आत्मा भनेर हामीले चाहिँ राम्ररी बुझ्नको लागि यो 5 कुरालाई हामीले राम्रोसँग बुझ्यौँ भने हामीले आत्मालाई राम्रोसँग बुझ्न सक्छौँ
अहिले हामीले धागोको दृष्टान्तमा हामीले आत्मा भनेर त हामीले चाहिँ एउटा रेखा कोरिसक्यौँ, र यो चाहिँ नि आत्मा भनेको चाहिँ नि पाँच प्रकार के भन्दाखेरि एउटा चाहिँ नि हो सधैँ रहिरहने स्वभाव, यो आत्माको कहिल्यै पनि नाश हुँदैन, त्यसैले यो आत्मालाई अमर भनिन्छ। यो आत्मा अङ्ग्रेजीमा सोल भनिन्छ, अब अङ्ग्रेजीमा सोल इज इमोर्टल भनिन्छ, भनेको नेपालीमा आत्मा अमर हो, अब यो हिन्दीमा आत्मा अमर है भनिन्छ। हुनाले एउटा चाहिँ मूल स्वभाव के हो भने यसको कहिल्यै पनि नाश हुँदैन र यो सधैँ रहिरहन्छ, यो चाहिँ नै अजन्मा र अनन्त हो। आत्माको चाहिँ जन्म हुँदैन, मानिसको हुन्छ, संसारको हुन्छ, सृष्टि प्रलयको रूपमा मान्छेको जन्म मरणको रूपमा, तर आत्माको चाहिँ हुँदैन, यसैले अजन्मा हो र अविनाशी हो। हुनाले एउटा लक्षण चाहिँ नै सधैँ रहिरहने, जसलाई सत भन्छ। अर्को दोस्रो चाहिँ नि पाँचमध्ये दोस्रो के हो भनेदेखि यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, यो अरूको प्रकाशले यो प्रकाशित हुने होइन, यो चाहिँ नि यो जहिले पनि यो चाहिँ नि आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने हुनाले यसलाई चाहिँ नि चित्त स्वरूप भनिन्छ, यसलाई चैतन्य स्वरूप भनिन्छ। दोस्रो चाहिँ नि आत्माको स्वभाव यो। अब तेस्रो स्वभाव के हो भन्दाखेरि आत्माको सधैँ आनन्द हो, यो यसमा दुःख भन्ने कुरा कहिल्यै पनि छैन, यो सधैँ आनन्दै आनन्द हो, पहिले पनि अहिले पनि पछि पनि। त्यसकारणले यो चाहिँ नि पाँचौँ स्वभाव यसको चाहिँ नि सधैँ आनन्द। अब अर्को चाहिँ नि पाँचौँमा चौथो स्वभाव के हो भन्दाखेरि यो सधैँ सत्य, यो कहिल्यै पनि असत्य छैन, कसैले पनि कहिल्यै पनि कहीँ पनि यसलाई असत्य प्रमाणित गर्न कसैले सक्दैन, यो सधैँ सत्य हो। र पाँचौँमा अन्तिम के हो भने यो चाहिँ नि सधैँ परिपूर्ण हो, यसमा अपरिपूर्ण, अपुरो, अधुरो भन्ने चाहिँ नि छँदै छैन। यस्तै चाहिँ नि पाँच किसिमको स्वभावको जो हो यसलाई चाहिँ नि आत्मा भनिन्छ। यो आत्मा चाहिँ नि सबैको चाहिँ नि यथार्थ स्वरूप हो, यो चाहिँ नि चल अचल संसारको जो छ सम्पूर्ण यो सबैको चाहिँ नि असली स्वरूप, अमर स्वरूप, सधैँ रहिरहने स्वरूप, सधैँ सुख स्वरूप, सधैँ आफ्नो प्रकाशले प्रकाशित भइरहने स्वरूप, सधैँ सत्य स्वरूप, सधैँ परिपूर्ण स्वरूप, यो चाहिँ आत्मा हो। त्यसैले हामीले जो चाहिँ नि सधैँ सधैँ सुख सधैँ होस् भन्ने जो चाहेका छौँ, दुःख कहिले नहोस्, चिन्ता कहिले नहोस्, डर कहिले नहोस् भन्ने यस्तो हामी संसारका सबैले जो चाहेका छौँ, यो पुरा हुनको लागि आत्मज्ञान गर्नै पर्छ, किनभने यो हामीले जो असल खोजेका छौँ त्यो चाहिँ नि आत्मामा मात्रै विद्यमान छ। फेरि यो आत्मा सबैको यथार्थ स्वरूप हो, यो संसारका जुनसुकै अहिले यो सात अरब असी करोड लगभग जो जनसङ्ख्या छ संसारमा खालि मानवको मात्रै, यी सबैको चाहिँ यथार्थ स्वरूप हो। यति मात्रै होइन, संसारमा चाहिँ नि जुनसुकै हुन्, चल अचल सम्पूर्णको चाहिँ यथार्थ स्वरूप चाहिँ नि यो चाहिँ नि आत्मा मात्रै हो। त्यसैले हामी सबैको स्वरूप आत्मा। फेरि अर्को कुरा के छ भने हामीले चौबिसै घन्टा प्राप्त गर्ने एउटा हो, अरू सबै कुराहरू चाहिँ हामीले एकछिन प्राप्त गर्छौँ अथवा केही लामो समय प्राप्त गरौँला, त्यो चाहिँ नि सुरु हुन्छ अन्त्य हुन्छ, संयोग हुन्छ वियोग हुन्छ। तर यो आत्माको सम्बन्ध हाम्रो के छ भन्दाखेरि यो कहिल्यै पनि यो संयोग र वियोगभित्र पर्दैन, किनभने संयोग जहाँ हुन्छ त्यहाँ त वियोग हुन्छ। त्यसैले यो हाम्रो चाहिँ नि जो हो आत्मा, यो चाहिँ अनादि हो, यो चाहिँ नि आदिरहित हुनाले चाहिँ नि आत्मालाई हामी संसारले हर प्रकारले यसलाई चाहिँ हामीले जान्नै पर्छ। यो जान्नुबाट नै हामीहरूले खोजेको जो असली सुख शान्ति हो त्यो चाहिँ नि हामीले निश्चित रूपमा प्राप्त गर्न सक्दछौँ। त्यसैले अब यो चाहिँ नि यो आत्मालाई आयम आत्मा ब्रह्म भनिन्छ, यो आत्मा ब्रह्म हो भनिन्छ। फेरि आत्मालाई के भन्छ भने धर्महरूको पनि परम धर्म भनिएको छ, यसैले यो आयम तु परम धर्म यति यो ज्ञानात्म दर्शन भन्छ।
यो चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि यो चाहिँ नि आत्मा भन्ने चाहिँ नि दर्शन हो, त्यो चाहिँ धर्महरूको पनि धर्म हो। त्यस कारणले यो चाहिँ नि सबैभन्दा श्रेष्ठ कुरा हो। यो श्रेष्ठ कुरालाई चाहिँ नि हामी सबैले, किनभने शरीर त क्षणिक हो, कसैको अब सय देख्छ पनि वर्ष रहन सक्ला, कसैको तत्कालै पनि जान सक्ला, कसैको भोलि जाला अथवा 50 वर्ष पहिले जाला, त निश्चित जान्छ किनभने जन्मिएको चिज हो। तर आत्मा भनेको के छ भने सधैँ अविनाशी हो, यो कहिले पनि जाँदैन, कहीँ पनि जाँदैन, 24 घन्टा सधैँ हामीसँग चाहिने स्वतः छ। त्यसैले यो आत्मालाई नै लिएर भनेको तुमेव माता च पिता तुमेव भनेर, यद्यपि सरस्वती मातालाई भनिन्छ तर सरस्वती माता त आत्मा रूप हो, विद्या रूप हो, हुनाले चाहिँ नि यही आत्मालाई लिएर तुमेव माता च पिता तुमेव तुमेव बन्धु सखा तुमेव तुमेव विद्या दर्मिनम तुमेव तुमेव सर्व मम देव देव भनेर हामीले यो आत्मालाई लिउँ भने हामीले चाहिँ सबै कुरा चाहिँ हामीले पाउँछौँ, किनकि आत्मा चाहिँ परिपूर्ण हो। हुनाले आजको यो पहिलो दिनमा यो आत्मा परिचय विषयमा म केन्द्रित भएँ र यो बताउनलाई मैले प्रयत्न गरेँ। अब यो चाहिँ नि यही समयमा फेरि अर्को समयमा अथवा भोलि चाहिँ नि यही समयमा यो चाहिँ नि आत्मा चाहिँ नि यो संसारमा जम्मा 3 किसिमको सुख हुन्छ। जे जति सुख छ त्यो सुखलाई 3 भागमा हामी बाँड्न सक्छौँ र त्यो 3 चाहिँ के हो र यो 3 सुखमध्ये 3 सुखसँग हाम्रो वास्तवमा सम्बन्ध छ भन्ने कुरा त्यसमा भोलि चाहिँ नि म केन्द्रित हुनेछु। र आजको यो जुन निश्चित समय छ 15 मिनटको समय, त्यो चाहिँ नि अब लगभग समाप्त हुन गइरहेको हुनाले अब यो चाहिँ नि आजको जुन प्रसङ्ग हो यो आत्मज्ञान आत्माको विषयमा, अब यसलाई चाहिँ नि हामीहरूले यसलाई निश्चित रूपमा हामीले यसलाई चाहिँ उ गरौँ, यसलाई चाहिँ दृढ रूपमा जानौँ र यसलाई राम्रोसँग हामीले बुझ्नुपर्छ। सुनेर मात्रै हुँदैन, त्यसलाई बुझ्नु पनि पर्छ। त्यो बुझ्नको लागि हामीले बारम्बार सुन्ने यस्तो हामीले चाहिँ नि गर्नै पर्छ। त्यसैले चाहिँ नि यो जस्तो अब इँटा पनि त्यसै बन्दैन नि, त्यो माटोलाई चाहिँ कति चाहिने त गरेर मात्रै चाहिने त्यो इँटा बन्छ। हुनाले चाहिँ नि केही कुरा दृढ गर्नलाई हामीले धेरै अभ्यासको आवश्यकता पर्छ। यही क्रममा मैले आत्मज्ञानकै विषयमा मुख्य रूपले सुख कति प्रकारको हुन्छ र कुनसँग हाम्रो विशेष सम्बन्ध छ त्यसलाई हामी म बताउनेछु। र आजको यो समयमा सम्पूर्णलाई मेरो सम्पूर्णलाई म चाहिँ उ गर्दै प्रेमले स्मरण गर्दै म अन्त्य गर्दछु। जय पशुपतिनाथ। तपाईँको मेरो हामी सबैको सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज अनलाइनमा www.rupandehiefm.com बाट संसारभर।